हेलो स्टुडेन्ट्स, मेरो युट्युब च्यानल आइवी म्याथमेटिक्स च्यालेन्जरमा स्वागत छ। अब आइवी पुल्चोक क्याम्पसको इन्ट्रान्स प्रिपरेसन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई सजिलोभन्दा सजिलो ट्रिक्सहरू सिकाउने हिसाबले चाहिँ मैले तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ अब विभिन्न च्याप्टरहरूका ट्रिक्सहरू के हुन्छन् त, प्रब्लम सल्भ गर्न छिटोभन्दा छिटो तरिकाहरू के हुन्छन्, सकेसम्म फर्मुलै नलगाइकन एन्सर निकाल्ने तरिकाहरू के हुन्छन्, त्यो सम्बन्धी चाहिँ आज म तपाईँहरूलाई केही टिप्सहरू दिँदैछु। प्रोपर्टिज अफ ट्रायंगल भन्ने च्याप्टरको। अब यो च्याप्टर यस्तो च्याप्टर छ जहाँ तपाईँलाई के हुन्छ भने धेरैभन्दा धेरै फर्मुला भएको कारणले गर्दाखेरि प्रब्लमको एन्सर पत्ता लगाउन अलिकति धेरै समय लाग्छ। अब सकेसम्म इन्ट्रान्समा त के गर्नु पर्यो, हामीले थोरैभन्दा थोरै समयमा धेरैभन्दा धेरै क्वेसनको सल्युसन निकाल्नु पर्ने भएकोले गर्दाखेरि सकेसम्म फर्मुलाको युजै नगर्ने। फर्मुलाको युजै नगरिकन पनि एन्सर पत्ता लगाउन सकिन्छ भने फर्मुलाको युजै नगरिकन एन्सर पत्ता लगाउन सक्ने विभिन्न केसेसहरू यो च्याप्टरको आज म तपाईलाई डिस्कसन गर्छु। हेर्नुस्, क्वेसन हेर्नुस्। सबैभन्दा पहिलो यो के हो भन्दाखेरि इन ट्रायंगल एबीसी। तपाईको ट्रायंगल एबीसी मा हेर्नुस् त के दिएको छ, r² cot a/2 cot b/2 cot c/2 को भ्यालु निकाल्नुस् भनेको छ। अब मैले फर्मुला लाउनु पर्यो भने हेर्नुस् त यो cot a/2 cot b/2 cot c/2 यो तीनवटा हाफ एंगल फर्मुला लाउनु पर्दाखेरि त अलिकति के हुन्छ, समय पनि मलाई धेरै लाग्छ एन्सर निकाल्नलाई। भनेपछि अब मैले सकेसम्म फर्मुलैको युज नगरिकन एन्सर निकाल्नको लागि के गर्छु हेर्नुस्, म थोरै फिजिक्सको कन्सेप्ट युज गरेर एन्सर निकाल्न कोसिस गर्छु। हेर्नुस्, यो cot a/2 cot b/2 cot c/2 भनेको आफैमा cot थीटा जस्तै हो हैन, आफैमा cot थीटा। यो cot थीटा भनेको त के हो, डाइमेन्सनलेस क्वान्टिटी हो, हामीलाई थाहा छ हैन। cot थीटा भनेको त डाइमेन्सनलेस क्वान्टिटी हो भने क्वेशनको डाइमेन्सन केमा मात्रै छ, r² मा मात्रै छ। अब r भनेको के हो, तपाईको इन रेडियस हो, ठीक छ। r भनेको इन रेडियस, इन रेडियस भनेको आखिर रेडियसै त हो नि हैन। रेडियस हो भने रेडियसको स्क्वायरको डाइमेन्सन लेन्थको स्क्वायर भयो, ठीक छ। अब क्वेशनको डाइमेन्सन l² आयो भने जुन चाहिँ अप्सनको डाइमेन्सन l² छ त्यो तपाईको आन्सर हुन्छ। अप्सन ए मा चेक गर्नुस्। डेल्टा भनेको एरिया अफ ट्रायंगल जसको फर्मुला के हुन्छ, हाफ इन्टु बेस इन्टु हाइट हुन्छ हो। अब हाफ त तपाईको कन्स्टेन्ट भयो, यसको डाइमेन्सन भएन, बेसको डाइमेन्सन लेन्थ, हाइटको डाइमेन्सन लेन्थ भनेपछि हेर्नुस् त डेल्टाको डाइमेन्सन के भयो, लेन्थको स्क्वायर भयो। डेल्टा स्क्वायरको डाइमेन्सन लेन्थको पावर 4, डेल्टा क्युबको लेन्थको पावर 6, डेल्टा पावर 4 भनेको लेन्थको पावर 8। अब हेर्नुस् त क्वेशनको डाइमेन्सन l², कुन चाहिँ अप्सनको डाइमेन्सन l², अप्सन ए को डाइमेन्सन के छ, तपाईको l² छ भनेपछि तपाईको अब करेक्ट आन्सर के भयो त, अप्सन ए भयो, ठीक छ। अब अहिलेलाई तपाईले क्वेशनको डाइमेन्सन एउटै मात्र भएको खालको अप्सनहरुमा राखेको छ। अब डाइमेन्सनबाट त्यति बेला मात्रै डाइरेक्ट आन्सर पत्ता लाग्छ जति बेला के त क्वेशनको डाइमेन्सन जे छ त्यो डाइमेन्सन हुने अप्सन एउटै मात्र छ भने। अब यदि तपाईको जस्तो कहिलेकाहीँ के हुन्छ भने डाइमेन्सनको कन्सेप्टबाट अप्सन इलिमिनेसन चाहिँ गर्न सकिन्छ। जस्तो कति बेला अप्सन इलिमिनेसन गर्न सकिन्छ भन्नुहुन्छ भने मानव क्वेशनको डाइमेन्सन के छ, l³ छ। अप्सन ए र सी मा के आयो, l³ आयो डाइमेन्सन, तर बी र डी मा चाहिँ l³ भन्दा बाहेकको अरु केही डाइमेन्सन छ भने बी र डी त तपाईको आन्सर भएन, त्यसलाई एलिमिनेट गर्न सक्नुहुन्छ। अब बाँकी रह्यो ए र सी मध्ये तपाईलाई अब यो भन्दा फर्दर केही गर्न आएन भने पनि ए र सी मध्ये एउटामा टिक हाल्नुस्, तपाईको मिल्ने प्रोबेबिलिटी त के भइसक्यो, 50% भइसक्यो। तर डाइमेन्सनको कन्सेप्टबाट त्यो अप्सन इलिमिनेसन पनि नहुने केसेस हुन सक्छ। जस्तो हेर्नुस् त कस्तो केसमा डाइमेन्सनबाट अप्सन इलिमिनेसन हुँदैन, एन्सर पत्ता लगाउन डाइमेन्सनबाट कति बेला गाह्रो हुन्छ त्यसको केस हेर्नुस् है त। मैले अप्सनमा के राखेँ, 2 डेल्टा राखेँ, 3 डेल्टा राखेँ, त्यसैगरी यहाँ के राखेँ, 4 डेल्टा राखेँ भने अब हरेक अप्सनको डाइमेन्सन के भयो हेर्नुस् त, सेम हो। क्वेशनकै डाइमेन्सनसँग बराबर छ सबै अप्सनको डाइमेन्सन भने डाइमेन्सनको कन्सेप्टबाट यहाँ तपाईले आन्सर पत्ता लगाउन सक्नु भएन। भनेपछि यसमा डाइमेन्सनको कन्सेप्ट लगाउन सकिएन भने अब फर्मुलै लगाउन थाल्दा त फेरि के हुन्छ, समय धेरै लाग्छ हैन। अब समय त के थोरै भन्दा थोरै समयमा चाहिँ धेरैभन्दा धेरै क्वेशनको चाहिँ सल्युसन गर्नको लागि अब तपाईले के गर्नुपर्छ हेर्नुस्, यो इन ट्रायंगल एबीसी भन्यो। अब मलाई यो कस्तो ट्रायंगल हो भनेर क्वेशनले भनेको छैन, इक्विलेटरल हो कि राइट एंगल हो कि आइसोसेलेस हो भनेर भनेको छैन हैन। भनिदिएको भए कस्तो ट्रायंगल भनेर भनिदिएको भए सजिलो हुन्थ्यो, इक्विलेटरल ट्रायंगल हो भनेर भनिदिएको भए सजिलो हुन्थ्यो हो। इक्विलेटरल ट्रायंगल भनिदिएको भए सजिलो हुन्थ्यो किनभने इक्विलेटरल ट्रायंगलको लागि के हुन्छ, सबै साइडको लेन्थ सेम हुन्छ हो, र के हुन्छ सबै एंगल के हुन्छ 60 डिग्री हुन्छ। भनेपछि अब यो क्वेशनले यो ट्रायंगल इक्विलेटरल हो भनेको छैन, तर इक्विलेटरल होइन पनि त भनेको छैन नि त। त्यो भएको कारणले म के गर्छु, यसलाई सल्भ गर्न इक्विलेटरलै मान्छु। हेर्नुस् है त के गरेँ मैले भने यसको आन्सर निकाल्नको लागि म के गर्छु, यसलाई इक्विलेटरल ट्रायंगल मान्छु ए बी सी, ठीक छ।
अब इक्विलेटरल मान्दाखेरि मैले के गरेँ, साइडको लेन्थ चाहिँ के गर्छु, अहिलेलाई 2 युनिट्स राखेँ, ठिक छ। अब इक्विलेटरल हुने बित्तिकै क्यापिटल ए, क्यापिटल बी, क्यापिटल सी तपाईँको भ्यालु 60 डिग्री र के हुन्छ 60 डिग्री हुन्छ। त्यसमा नि a/2, b/2 र c/2 तपाईँको के हुन्छ 30 30 भयो। अब यो पार्ट हेर्नुहोस् त, फर्मुला लाउनु परेको भए यही तिनटाको हाफ एङ्गल फर्मुला लाउन गाह्रो थियो नि। अब यही पार्ट हेर्नुहोस् त, तपाईँको cot 30 इन्टु cot 30 इन्टु cot 30 जस्तो भयो, जुन तपाईँको सिम्पली के हो √3 इन्टु √3 इन्टु √3 हो। भनेपछि अब तपाईँले के निकाल्नु पर्यो, यो ट्रायंगलको लागि एउटा के निकाल्नु पर्यो, r को भ्यालु निकाल्नु पर्यो, अर्को डेल्टाको भ्यालु निकाल्नु पर्यो। त्यति गरेपछि हाम्रो के हुन्छ, क्वेसनको पनि भ्यालु क्याल्कुलेट गर्न सक्छौँ अनि अप्सनमा डेल्टाको भ्यालु राखेर हरेक अप्सनको भ्यालु निकाल्न सक्छौँ अनि क्वेसनको भ्यालु जुन अप्सनको भ्यालुसँग के खान्छ, म्याच खान्छ, त्यो अप्सन के हुन्छ, करेक्ट आन्सर हुन्छ। ल हेर्नुहोस्, अब यो क्वेसन यो ट्रायंगलको लागि मैले के छ, r निकाल्नु छ। r भनेको मेरो फर्मुला के हो, डेल्टा बाइ यास हो। डेल्टा भनेको एरिया अफ ट्रायंगल, यो इक्विलेटरल ट्रायंगल छ, सेमी पेरिमिटर हो यास भनेको। डेल्टा भनेको एरिया अफ ट्रायंगल, इक्विलेटरल ट्रायंगलको एरिया के हुन्छ, √3/4 इन्टु साइडको लेन्थको स्क्वायर हुन्छ। यो हेर्नुहोस् त, फर्मुलाको 4 र यो स्क्वायर, साइडको लेन्थको स्क्वायर, यहाँबाट आउने 4 के हुन्छ, क्यान्सल हुन्छ। तपाईँको डेल्टाको भ्यालु के आयो, √3 आयो। यास भनेको अब के हो, तपाईँको सेमी पेरिमिटर हो। सेमी पेरिमिटर मिनिङ बुझ्नुहोस् है, सेमी पेरिमिटर भनेको हाफ अफ पेरिमिटर हो। त्यही भएर फर्मुलामा नझुकिनुहोस् है, a + b + c लेख्ने बित्तिकै तपाईँलाई एभरेज गरे जस्तो लाग्छ, त्यही भएर 3 ले डिभाइड गर्ने हो कि भनेर कन्फ्युज हुन सक्नुहुन्छ। तर कन्फ्युज नहुनुहोस्, सेमी पेरिमिटर भनेको सेमीको मिनिङ हाफ हो, भनेपछि हाफ अफ पेरिमिटर। पेरिमिटर भनेको त हेर्नुहोस् त, ट्रायंगलको के हो, सम अफ अल साइड्स हो। सम अफ अल साइड्स 2 गर्दा के 6 को पनि आधा हो नि त सेमी पेरिमिटर त, भनेपछि कति हो 3 भयो। अब निकाल्नु पर्ने हेर्नुहोस् त, r निकाल्नु पर्ने हो, डेल्टा बाइ के छ, s छ, √3/3 भनेको 1/√3 भयो। अब हेर्नुहोस्, r² को भ्यालु निकाल्नु छ यहाँबाट। अब r आइसक्यो, r² को भ्यालु भनेको 1/√3 को स्क्वायर भनेको 1/3, cot 30 इन्टु cot 30 इन्टु cot 30 भनेको √3 इन्टु √3 इन्टु √3, यो दुईटा √3 र 3 क्यान्सल, बाँकी के भयो तपाईँको √3 भयो। ल हेर्नुहोस्, अब यो √3 जुन छ हेर्नुहोस् त, तपाईँको √3 भनेको के हो, अल्टिमेटली डेल्टाकै भ्यालु होइन र। अब अघि पनि तपाईँले के त डाइमेन्सनबाट पनि डेल्टा निकाल्नु भएको थियो फर्स्ट केसमा। अब अहिले पनि हेर्नुहोस् त, मैले के गरेँ, इक्विलेटरल माने, इक्विलेटरल मान्दा पनि के आयो, डेल्टै आयो। डेल्टा त आउनै पर्यो, किनभने दुइटै तरिका यदि करेक्ट छ भने के हुनु पर्यो, दुइटैले सेम रिजल्ट चाहिँ इल्ड गर्नु पर्यो। अथवा दुइटैले सेम रिजल्ट, दुईटा तरिका, दुईटा डिफ्रेन्ट तरिका, दुइटैले सेम रिजल्ट इल्ड गर्छ भने दुइटै तरिका के छन्, करेक्ट छन् भनेर चाहिँ भन्न सकिन्छ। अब यो क्वेसन गरिसकेपछि तपाईँलाई म नेक्स्ट क्वेसन दिन्छु। नेक्स्ट क्वेसन पनि हामी गरिहालौँ ल। अब मलाई अर्को क्वेसन आयो, ट्रायंगल एबीसी में के गर्नु छ हेर्नुस् त, cot a/2 cot b/2 cot c/2 हेर्नुस् त, cot a/2 + cot b/2 + cot c/2 / cot a cot b cot c को के गर्नु छ, मलाई चाहिँ यो क्वेसनको एन्सर पत्ता लगाउनु छ। त्यसको लागि हेर्नुस्, मैले यदि फर्मुला लगाउनु पर्यो, फर्मुला लगाउन खोजे भने त धेरै समय लाग्छ, किनभने हेर्नुस् त तपाईको न्युमरेटरमा मात्रै 3 वटा हाफ एंगल फर्मुला युज गर्नु पर्यो। डेनोमिनेटरमा के छ, cot a cot b cot c छ। अब ट्रायंगलको लागि cot a cot b cot c को डाइरेक्ट फर्मुला हामीसँग छैन। यसलाई के गर्नुपर्छ, cos by sin को फर्ममा एक्सप्रेस गर्ने हो भने हेर्नुस् त, cos by sin cos by sin cos by sin गर्ने। यति गर्दा के गर्नु पर्यो, डेनोमिनेटरमा 6 वटा फर्मुला लगाउनु पर्यो, 3टा cos को 3टा sin को 6 वटा, न्युमरेटरमा 3टा हाफ एंगल फर्मुला 9 वटा फर्मुला लगाउनु पर्यो। यो 9 वटा फर्मुला लगाएर एन्सर पत्ता लगाउन त के छ, पक्का पनि टाइम कन्ज्युमिङ छ, गाह्रो छ। अब इन्ट्रान्सको हिसाबले हामीलाई सबैभन्दा क्रिटिकल त टाइम फ्याक्टर नै हो। भनेपछि अब
मिनिमम भन्दा मिनिमम टाइममा यसको एन्सर कसरी पत्ता लगाउनु सकेसम्म फर्मुलै नलगाइकन यदि म एन्सर पत्ता लगाउन सक्छु भने म फर्मुला लगाएर बस्दिनँ, किनभने इन्ट्रान्सको सबैभन्दा क्रिटिकल फ्याक्टर नै टाइम छ। टाइम म्यानेजमेन्ट गर्न हामीले के गर्नुपर्छ, सिक्नुपर्छ। र तपाईँको टाइम फ्याक्टर जुन छ, यो टाइम चाहिँ तपाईँको मिनिमाइज गर्न कहाँबाट सकिन्छ भन्दाखेरि म्याथमेटिक्सकै पार्टबाट सकिन्छ, किनभने सर्टकट युज गर्ने, ट्रिक्स युज गर्ने यो एकदमै पोसिबिलिटी केमा छ, म्याथमेटिक्समा छ। अरू कुनै सब्जेक्टको कुरा गर्नुहुन्छ भने खासै त्यस्तो सर्टकट भनेर ट्रिक्स भनेर केही पनि युज गर्न सकिँदैन। केही न केही त हुन्छन् सर्टकटहरू, तर जसरी म्याथमेटिक्समा गर्न सकिन्छ सर्टकट युज गरेर, त्यसरी नै अरू सब्जेक्टहरूमा गर्न चाहिँ गाह्रो छ। भनेपछि तपाईँको इन्ट्रान्सको मेन के हो त, तपाईँको मेन हतियार नै म्याथमेटिक्स। तपाईँले के गर्नु पर्यो, म्याथको पार्टबाट एकदमै धेरै सर्टकटहरू युज गरेर प्रब्लमहरूको सल्युसन गरेर यहाँबाट टाइम उगार्नु पर्यो, यहाँबाट जुन टाइम बच्छ यो बचेको टाइम लगेर अरू सब्जेक्टको क्वेसनहरूलाई चाहिँ युज गर्न पाउनुभयो भने तपाईँले सबै क्वेसन एटेम्प गरेर भ्याउने प्रोबेबिलिटी तपाईँको बढ्छ। अब सबै क्वेसन एटेम्प गरेर भ्याउने प्रोबेबिलिटी बढ्यो भने नाम निस्किने प्रोबेबिलिटी पनि अटोमेटिकल्ली बढ्ने नै भइहाल्यो। ल हेर्नुहोस्, अब म के गर्छु भने सबभन्दा पहिलो काम अप्सन इलिमिनेसन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्छु। हेर्नुहोस्, तपाईको न्युमरेटर डेनोमिनेटर दुईटै के छ, डाइमेन्सनलेस छ भने क्वेसन आफैमा के छ, डाइमेन्सनलेस भन्न मिल्यो। यो डाइमेन्सनलेस क्वेसनलाई सल्भ गरेर के आउँछ, एन्सर पनि डाइमेन्सनलेसै आउँछ। डाइमेन्सन भएको त पक्का पनि आउँदैन। त्यतिपछि अब तपाईँले के गर्नु पर्यो, हेर्नुहोस् त, क्वेसन डाइमेन्सनलेस छ। यो आर स्क्वायर भनेको हेर्नुहोस् त के भयो, तपाईँको डाइमेन्सन लेन्थको स्क्वायर भयो। एस भनेको सेमी पेरिमिटर लेन्थ, आर भनेको के भयो, यो सर्कम रेडियस, यो पनि लेन्थ, यसको पनि डाइमेन्सन लेन्थ स्क्वायरै भयो। हेर्नुहोस् त तपाईको के क्वेसन डाइमेन्सन लेस छ भने डाइमेन्सन भएको अप्सन त कुनै पनि हालतमा एन्सर हुन सक्दैन। अब अप्सन ए र बी हेर्नुहुन्छ भने दुईटैमा के छ, न्युमरेटर डेनोमिनेटर 2-2 डिग्रीको छ। अब 2-2 डिग्रीको भइसकेपछि दुईटै के भन्न मिल्यो, दुईटै अप्सन चाहिँ डाइमेन्सन लेस भनेर भन्न मिल्यो। अर्थात् हाम्रो एन्सर हुन सक्ने प्रोबेबिलिटी के छ, अब ए र बीमा छ। सी र डी त हुँदै भएन, त्यो प्रोबेबिलिटी नै छैन, एन्सर हुने चान्सै भएन, त्यही भएर सी र डीलाई इलिमिनेट गरियो। अब हेर्नुहोस्, मैले ए र बीमा हेर्नुहोस् त, अब फर्दर केही पनि क्यालकुलेसन गर्न सकिनँ नै भने पनि ए र बी मध्ये कुनै एउटामा टिक लगाउँछु भने पनि मिल्ने प्रोबेबिलिटी त 50% भइसकेको छ हैन। अब मिल्ने प्रोबेबिलिटी मात्रै 50% भएर भएन, अब राइट एन्सरै पत्ता लगाउने कसरी त्यो हेरौँ है त। त्यसलाई हेर्नुहोस्, अब यो इन ट्रायंगल एबिसी भने यो कस्तो ट्रायंगल हो भनेर तपाईलाई क्वेसनले तोकेको छैन। हेर्नुहोस्, कस्तो ट्रायंगल हो भनेर भनेको छैन। भनेको भए इक्विलेटरल ट्रायंगल भनेर भनिदिएको भए सजिलो हुन्थ्यो, तर इक्विलेटरल हो भनेर भनेको छैन। तर यहाँ इक्विलेटरल होइन पनि त भनेको छैन नि त। त्यो कारणले म के गर्न सक्छु भने इक्विलेटरल मानेर गर्न सक्छु यसलाई, ठीक छ। इक्विलेटरल मानेर गर्दाखेरि हेर्नुहोस् त, मैले के गरेँ, स्मल ए स्मल बी स्मल सी साइडको लेन्थ के गर्ने 1 युनिट माने, ठीक छ। साइडको लेन्थ चाहिँ के गरेँ 1 युनिट माने। अब इक्विलेटरल हुने बित्तिकै क्यापिटल ए क्यापिटल बी क्यापिटल सी को भ्यालु त के हुन्छ 60 डिग्री हुन्छ। भनेपछि तपाईको a/2 b/2 c/2 के हुने भयो 30 डिग्री हुने भयो। भनेपछि अब हाम्रो क्वेसन के भयो हेर्नुस् त, cot 30 plus cot 30 plus cot 30 by cot 60 plus cot 60 plus cot 60 अर्थात के भयो हेर्नुस् त हाम्रो क्वेसन 3 cot 30 डिग्री by 3 cot 60 डिग्री भयो। 3 क्यान्सल, cot 30 भनेको √3, cot 60 भनेको 1/√3, यति गर्दा तपाईको के आयो त 3 आयो, ठीक छ। तपाईको के आयो 3 आयो। अब तपाईको क्वेसनको भ्यालु 3 कति बेला आएको हेर्नुस् त, क्वेसनलाई इक्विलेटरल मान्दाखेरि आएको हो नि त। क्वेसनलाई इक्विलेटरल मान्दाखेरि आएको भने यो इक्विलेटरलको कन्डिसनमा जुन चाहिँ अप्सनले तपाईको भ्यालु के दिन्छ 3 दिन्छ, त्यो चाहिँ तपाईको करेक्ट एन्सर। हेर्नुस् अब अप्सनमा एबीसी तीनटै 1 छ, 1 1 1 3, 3 स्क्वायर भनेको के भयो 9 डिवाइड बाइ 1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको 3 भयो। 3 3 आर के हो 9 हो। हेर्नुस् त तपाईको भ्यालु आउनु पर्ने 3 थियो, 3 नै आयो, अप्सन ए मा आयो, त्यही भएर अप्सन ए करेक्ट। अप्सन बी त ए को रेसिप्रोकल छ, के हुन्छ यो 1/3 हुन्छ, त्यही भएर यो तपाईको चाहिँ एन्सर हुन सकेन। एन्सर के भयो त अप्सन ए नै एन्सर भयो, ठीक छ। अब प्राय क्वेसनहरु हामी के गर्छौं इक्विलेटरल मानेर गर्दा हामीलाई सजिलो हुन्छ, इक्विलेटरल मानेर गर्छौं, तर जहिले पनि हामीलाई इक्विलेटरल मान्न मिल्ने अवस्था हुँदैन। हेर्नुस् इक्विलेटरल मान्न जहिले पनि इक्विलेटरल मान्न पाए त हेर्नुस् त कति सजिलो छ, एकैछिनमा एन्सर पत्ता लाग्छ नि त। तर सधैँ इक्विलेटरल मान्न मिल्दैन। जस्तो कति बेला मान्न मिल्दैन हेर्नुस्, मानौ अब मलाई क्वेसन के आयो हेर्नुस्, क्वेसन के आयो, ठीक छ। अप्सन ए मा के आयो ए स्क्वायर आयो, अप्सन बी मा बी स्क्वायर आयो, अप्सन सी मा सी स्क्वायर आयो, अब डी मा चाहिँ के आयो तपाईको मानौ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर आयो ल। हेर्नुस् अब यदि मैले क्वेसनलाई इक्विलेटरल माने भने त क्वेसनलाई इक्विलेटरल मान्दा हेर्नुस् त के हुन्छ ए बी सी तीनटै सेम हुन्छ। तीनटै सेम भएपछि हेर्नुस् त तीनटै अप्सनको भ्यालु के आयो बराबर आयो। तीनटै अप्सनको भ्यालु बराबर आयो भने अब यो मध्येबाट राइट एन्सर कुन भन्न त हामी भन्न त सक्दैनौँ। भनेपछि एउटा केस कति बेला इक्विलेटरल मान्न पाइएन भने
जति बेला हेर्नुस् है, जति बेला तपाईको इक्विलेटरल मान्दाखेरि यदि कुनै दुईटा अप्सनले मात्रै पनि सेम भ्यालु दिन्छ भने त्यति बेला इक्विलेटरल मान्न पाइएन। ठीक छ, इक्विलेटरल मान्न नमिल्ने केस एउटा यो भयो। अर्को कति बेला इक्विलेटरल मान्न पाइँदैन हेर्नुस् त, जस्तो तपाईलाई क्वेशनले के भन्यो, इन ट्रायंगल एबीसी के गर्नुस्, b - c / मानौ c - a को भ्यालु निकाल्नुस् भनेर। अब इक्विलेटरल मान्नुभयो भने त हेर्नुस् त के हुन्छ, यो 0/0 फर्म हुन्छ नि त। क्वेशन त के भयो, तपाईको इन्डिटरमिनेट भइसक्यो भनिसकेपछि अब यस्तो केस आयो भने हेर्नुस् त, यति बेला पनि इक्विलेटरल मान्नु भयो भने आन्सर पत्ता लगाउन सकिँदैन, इक्विलेटरल मान्न यो पनि केसमा मिलेन। अर्को कुन केसमा मिल्दैन इक्विलेटरल मान्न भन्नुहुन्छ भने, जस्तो मानौ क्वेशनले तपाईलाई सुरुमै तोकेर के दियो, इन अ राइट एंगल ट्रायंगल एबीसी फलाना एक्सप्रेसनको भ्यालु चाहिँ निकाल्नुस् भनेर यदि क्वेशनले दिन्छ भने त्यति बेला पनि तपाईले के गर्न भएन, इक्विलेटरल मान्न पाइएन। राइट एंगल भनेको छ भने राइट एंगल अनुसार नै गर्नुपर्ने हुन्छ। ठीक छ, अब यो इक्विलेटरल मान्न नमिल्ने केसेसहरु पनि हेरौँ है त। इक्विलेटरल मान्न नमिल्ने अवस्था त्यो पनि म तपाईलाई सिकाउँछु। हेर्नुस् क्वेशन कति बेला चाहिँ हामीले इक्विलेटरल मान्न नपाइने रहेछ, त्यो इक्विलेटरल मान्न नमिल्ने अवस्थाको क्वेशन अब म तपाईलाई दिन्छु। जस्तो इन ट्रायंगल एबीसी के छ क्वेशन, 2 डेल्टा कट बी प्लस कट सी को चाहिँ भ्यालु निकाल्नु पर्यो। यति बेला हेर्नुस् तपाईको अप्सन ए मा के छ, a स्क्वायर छ, b मा b स्क्वायर छ, c मा c स्क्वायर छ र अप्सन डी मा के दिएको छ हेर्नुस् त, a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। ठीक छ, ल अब हेर्नुस् यदि मैले यो क्वेशनलाई हेर्नुस् त इक्विलेटरल मानेर गर्न खोजे भने इक्विलेटरल मान्दा त स्मल a स्मल b स्मल c को भ्यालु के हुनुपर्छ, सेम हुनुपर्छ भनिसकेपछि त्यो अवस्थामा मैले के गर्न भएन हेर्नुस् त, इक्विलेटरल माने भने मैले आन्सर पत्ता लगाउन सक्दिन भनिसकेपछि मैले इक्विलेटरल मान्न मिलेन। अब इक्विलेटरल मान्न नमिल्दाखेरि अब इक्विलेटरल ट्रायंगल पछि हामीलाई कस्तो ट्रायंगल चाहिँ लिन पाइयो भने, एज्युम गर्न पाइयो भने सजिलो हुन्छ भन्दाखेरि त्यो तपाईको के हुन्छ, राइट एंगल ट्रायंगल हुन्छ। ठीक छ, इक्विलेटरल सबैभन्दा सजिलो। तर इक्विलेटरल मान्न यहाँ किन पाइएन भन्दाखेरि इक्विलेटरल ट्रायंगल मान्न तीनवटा अप्सनको भ्यालु के सेम आउँछ भनेपछि यस्तो अवस्थामा के गर्न पाउनु भएन, इक्विलेटरल मान्न पाउनु भएन। भनेपछि इक्विलेटरल अब मान्न पाइएन भने इक्विलेटरल पछि हामीलाई सजिलो के हुन्छ, राइट एंगल ट्रायंगल मान्दाखेरि हुन्छ। हेर्नुस् है, के मान्दाखेरि राइट एंगल ट्रायंगल मान्दाखेरि हुन्छ। अब राइट एंगल ट्रायंगल मान्दाखेरि हाम्रो सबैभन्दा कमन सबैभन्दा फ्रिक्वेन्टली युज पाइथागोरन ट्रिप्लेट्सहरु त के हो, 3 4 र 5 नै हो। भने 3 4 र 5 चाहिँ साइडको लेन्थ हुने खालको राइट एंगल ट्रायंगल मान्नुपर्छ। तर त्यसको लागि के गर्नुस्, इक्विलेटरल मान्दाखेरि केही समस्या थिएन तपाईको, जुनसुकै साइडको लेन्थ सेम हुन्थ्यो, जुनसुकै एंगलको भ्यालु 60 डिग्री हुन्थ्यो। तर राइट एंगल मान्दाखेरि जुनसुकै भर्टेक्समा 90 डिग्री मान्न पाइँदैन है, विचार गर्नुस्। जस्तो कुन भर्टेक्समा 90 डिग्री मान्ने, त्यसको लागि म जे भन्छु त्यसलाई एकदम ध्यान दिनुस्। हेर्नुस् कुन भर्टेक्समा 90 डिग्री मान्ने भन्दाखेरि जस्तो क्वेशनमा हेर्नुस्, क्वेशनमा हेर्नुस् प्यारामिटरहरु, क्वेशनका प्यारामिटरहरु के छन् त्यो प्यारामिटरहरु एनालाइसिस गर्नुस्। ठीक छ, अनि त्यो प्यारामिटरहरु मध्ये जुन चाहिँ प्यारामिटर युनिक छ त्यो प्यारामिटरले रिप्रेजेन्ट गर्ने भर्टेक्समा के गर्नुस्, 90 डिग्री मान्नु भयो भने तपाईको अधिकांश केसेसहरुमा तपाई राइट आन्सर पत्ता लगाउन सक्नुहुन्छ। जस्तो हेर्नुस् यहाँ क्वेशनले हेर्नुस् त के दिएको छ तपाईलाई, क्यापिटल बी पनि आछ क्वेशनमा, क्यापिटल सी पनि आछ नि त। तर क्वेशनले हेला गरेछ केलाई, क्यापिटल ए लाई, अर्थात भर्टेक्स ए चाहिँ के हो, बी र सी भन्दा फरक भयो नि त। भनेपछि भर्टेक्स ए मा के गर्नुस्, 90 डिग्री हुने गरी चाहिँ के गर्नुस्, तपाई ट्रायंगल लिनुस्। अब भर्टेक्स ए 90 डिग्री हो भने 3 4 5 मा 5 त के हाइपोटेनस हुनै परिहाल्यो। अब यो बी हेर्नुस् त, बी को भ्यालु सी को भ्यालु चाहिँ तपाईले जुनलाई 3 लिए पनि हुन्छ है, बी लाई 3 लिन चाहे बी लाई लिए पनि हुन्छ, सी लाई 3 लिन चाहे सी लाई लिए पनि हुन्छ। तर ए चाहिँ के 90 डिग्री मान्नै पर्छ है त, भर्टेक्स ए मा चाहिँ 90 डिग्री मान्नै पर्छ, अर्थात यसको अपोजिट साइड 5 युनिट्स बराबरको हुनुपर्छ। अब यो ट्रायंगलको लागि हेर्नुस् त मलाई के चाहियो, डेल्टा चाहियो, कट बी र कट सी चाहियो। ए स्क्वायर बी स्क्वायर सी स्क्वायर त हेर्नुस् त यहीँबाट सजिलै फिगर हेर्ने बित्तिकै थाहा भइहाल्छ। भनेपछि अब हेर्नुस् डेल्टा भनेको के हो, एरिया अफ के हो, ट्रायंगल हो। डेल्टा भनेको एरिया अफ ट्रायंगल, एरिया अफ ट्रायंगल भनेको हाफ इन्टु हेर्नुस् त बेस इन्टु हाइट, हाफ इन्टु 4 इन्टु 3 भनेको हेर्नुस् त कति भयो, 2 इन्टु 3 भनेको 6 भयो। डेल्टाको भ्यालु आइसक्यो भनेपछि अब हामीले के गरौँ, क्वेशनको भ्यालु निकालौँ त। 2 इन्टु डेल्टा भनेको 2 इन्टु 6 भयो हैन। अब कट बी भनेको हेर्नुस् त, कट बी भनेको के हुन्छ, बेस बाइ परपेन्डिकुलर हुन्छ हैन, 4/3 भयो। त्यसैगरी कट सी भनेको के हुन्छ, बेस बाइ परपेन्डिकुलर हुन्छ, अर्थात के भयो 3/4 भयो। यति गर्दा हेर्नु त 12 भयो हो। यो 16 प्लस 9 बाइ के हुन्छ, 12 हुन्छ। 12 12 त तपाईको क्यान्सल भयो, 16 प्लस 9 भनेको 25 हो नि त।
अब 25 भनेको त हेर्नुहोस् त के हो 5 को स्क्वायर हो कि अब यो स्मल 5 त हेर्नुहोस् त यो भर्टेक्स ए को अपोजिटमा भएको कारणले गर्दा यसलाई के भन्न मिल्यो स्मलै भन्न मिल्यो अर्थात् तपाईँको एन्सर के हो हेर्नुहोस् त ए स्क्वायर भयो एन्सर के ए स्क्वायर आयो। अब यो केसमा पनि हेर्नुहोस् त तपाईँले केही फर्मुला युज गर्नु परेन फर्मुला युज गर्दाखेरि हेर्नुहोस् त अब डेल्टाकै फर्मुला के गर्ने यसकै धेरै फर्मुला छ नि त डेल्टा भनेको अब हाफ एबी साइन सी हाफ बीसी साइन ए हाफ सीए साइन बी त्यसैगरी डेल्टा भनेको रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी अथवा डेल्टाको अरू पनि फर्मुलाहरू छ कुन फर्मुला युज गर्ने भन्ने कुरा के हुन्थ्यो तपाईँलाई समस्या हुन्थ्यो यदि फर्मुलै लगाएर गर्न खोज्नु भएको भए। तर हेर्नुहोस् त यहाँ फर्मुला लगाउनै खोजिएन फर्मुला नलगाइकन पनि एन्सर पत्ता लगाउन सकिन्छ भने फर्मुला लगाएर नबस्नुहोस् किनभने हामीलाई इन्ट्रान्समा कन्सर्न केसँग छ राइट एन्सरसँग छ नि त फर्मुला लगाएर पनि तपाईँले के गर्न खोज्ने हो राइट एन्सरै निकाल्न खोज्ने हो फर्मुलै नलगाइकन पनि के गर्ने हो राइट एन्सरै निकाल्न खोज्ने हो भने फर्मुला नलगाउँदा पनि एन्सर आउने अवस्था छ भने फर्मुला लगाएर नबस्नुहोस् त्यो के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ है त फर्मुला लगाउन थाल्यो भने। ल म नेक्स्ट क्वेसन गराउँछु अब तपाईँलाई इक्विलेटरल मान्न नमिल्ने मैले तपाईँलाई के भनेको थिएँ तीनटा केसेस भनेको थिएँ तीनटा मध्ये पहिलो केस भनेको यदि इक्विलेटरल मान्दा अप्सनहरू कुनै दुईटा अप्सनको मात्रै पनि सेम भ्यालु आउँछ भने इक्विलेटरल मान्न पाइँदैन भन्ने केस त्यसको क्वेसन गरियो। अब जस्तो अब इक्विलेटरल मान्न नमिल्ने अर्को केस के हुन्छ त्यो हेरौँ ल। क्वेसन नम्बर 4 इन ट्रायंगल एबीसी तपाईको a + c / a - c tan b/2 को भ्यालु चाहिँ निकाल्नु पर्यो ठीक छ। यति गर्दाखेरि तपाईको हेर्नुस् त अप्सनहरु के छ tan of b/2 + c b मा छ tan of के हुन्छ b/2 - c c मा छ तपाईको tan के हुन्छ b + c/2 र d मा छ तपाईको के tan of b - c यसको होल डिभाइड बाइ 2 छ। ल अब मलाई के गर्नु छ यो क्वेशनको एन्सर पत्ता लगाउनु छ। अब यसको लागि हेर्नुस् त अब मैले खासमा गर्ने के हो भने यो tan b/2 को हाफ एंगल फर्मुला लगाउने हो a + c / a - c छ। अब यसलाई के गर्न पर्ला भने a भनेको साइन रुल लगाउँदा 2r sin a + 2r sin c / 2r sin a - 2r sin c यति गर्दा sin 2r क्यान्सल हुन्छ न्युमरेटर डेनोमिनेटरबाट अनि sin a + sin c / sin a - sin c अनि फेरि tan b/2 यो फर्मुला लगाउन थाल्नु भयो भने तपाईको समय धेरै नै जान्छ। अब मेन के छ समयको बचत गर्नु छ मेन तपाईले के गर्नु छ थोरै भन्दा थोरै समयमा चाहिँ धेरै भन्दा धेरै क्वेशनको सल्युसन निकाल्नु छ। त्यसको लागि अब मैले के गर्न पाए हुन्थ्यो यो ट्रायंगल सल्भ गर्नलाई इक्विलेटरल मान्न पाए त सबैभन्दा सजिलो हुन्थ्यो होला तर इक्विलेटरल मान्न पाइन्छ कि पाइदैन र है त इक्विलेटरल मान्न मिल्ने अवस्था छ कि छैन त्यो कुरा सबभन्दा पहिला हेर्नुस्। त्यसको लागि हेर्नुस् यहाँ a - c छ डेनोमिनेटरमा। अब इक्विलेटरल मान्यो भने त हेर्नुस् त के हुन्छ a र c को भ्यालु त बराबर हुन्छ हो एनीथिङ समथिङ बाइ के हुन्छ 0। अब समथिङ बाइ 0 भनेको त के हो तपाईको इन्फिनिटी फर्ममा गयो अर्थात क्वेशन त इभ्यालुएट गर्न सक्नु भएन अर्थात इक्विलेटरल मान्न पाइयो त पाइएन। इक्विलेटरल मानेर त एन्सर पत्ता लगाउन सकिँदैन भनेपछि अब तपाईले यसको एन्सर निकाल्नको लागि हेर्नुस् है तपाईले यसको एन्सर निकाल्नको लागि अब के गर्नुस् राइट एंगल मानेर गर्न प्रयास गर्नुस् ठीक छ। राइट एंगल मानेर गर्ने प्रयास गर्दाखेरि कुन चाहिँ भर्टेक्समा 90 डिग्री मान्ने त्यसको लागि एकदमै ध्यान दिनुस्। यहाँ हेर्नुस् है त तपाईको यहाँ हेर्नुस् त क्यापिटल B छ हैन भर्टेक्स B चाहिँ क्यापिटल B दियो तर क्यापिटल A र C क्वेशनमा छैन। अथवा यसो हेर्नुस् कुन चाहिँ प्यारामिटर युनिक छ भन्दा यो B चाहिँ के एंगलको फर्ममा A र C चाहिँ के को फर्ममा साइडको फर्ममा ठीक छ। साइडको फर्ममा आयो A र C भने र B चाहिँ एंगलको फर्ममा आयो भने फरक के भयो अलि युनिक के भयो B भयो भनेपछि भर्टेक्स B मा के हुने गरी 90 डिग्री हुने गरी चाहिँ तपाईले के गर्नु पर्यो ट्रायंगल लिनु पर्यो ठीक छ। भर्टेक्स B मा के हुने गरी 90 डिग्री हुने गरी ट्रायंगल लिनुस् ठीक छ। अब भर्टेक्स B मा 90 डिग्री भएपछि यो के तपाईको 5 युनिट्स भइहाल्यो ठीक छ। अब यो A लाई 3 मान्नुस् अथवा C लाई 3 मान्नुस् जुनलाई 3 माने पनि फरक पर्दैन तर B चाहिँ के हुनै पर्यो 5 हुनै पर्यो भनेपछि अब तपाईको क्वेशनको भ्यालु निकाल्नुस् है त। क्यापिटल B के 90 डिग्री छ भने b/2 कति भयो 45 डिग्री यो के भयो 45 डिग्री भयो यो के भयो 45 डिग्री भयो। अब हामीले एन्सर निकाल्नु पर्यो हेर्नुस् त a + c भनेको तपाईको स्मल a भनेको कति छ 3 छ हैन स्मल c भनेको 4 छ यो भनेको तपाईको स्मल b भइहाल्यो। a + c / a - c भनेको हेर्नुस् त 3 + 4 बाइ के भयो तपाईको 3 - 4 इन्टु के भयो tan 45 डिग्री भयो ठीक छ। a + c / a - c अब यति गर्दाखेरि तपाईको क्वेशनको भ्यालु के आउँछ हेर्नुस् 3 + 4 7 tan 45 भनेको 1
यो के छ -1 छ भनेपछि तपाईँ क्वेसनको भ्यालु के आयो -7 आयो। हेर्नुहोस् है, तपाईँ क्वेसनको भ्यालु -7 आयो भने अब यो कन्डिसनमा जुन चाहिँ अप्सनको भ्यालु -7 आउँछ त्यो तपाईँको करेक्ट एन्सर हुन्छ। त्यसको लागि हेर्नुहोस्, अब यसो हेर्दाखेरि बी त अलरेडी 90 छँदैछ भनेपछि सी चाहिँ तपाईँले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो। ठिक छ, सी को भ्यालु चाहिँ तपाईँले के पत्ता लगाएर के गर्नु पर्यो अगाडि बढ्नु पर्यो। त्यसको लागि अब सी को भ्यालु हेर्नुहोस् त मैले के गर्छु भने साइन सी लिएँ। हेर्नुहोस् है, यो सी को भ्यालु पत्ता लगाउन मैले साइन सी लिएँ भने के हुन्छ परपेन्डिकुलर बाइ के हुन्छ हाइपोटेन्युस हुन्छ। अर्थात् के भयो तपाईँको परपेन्डिकुलर भनेको 4 हाइपोटेन्युस भनेको 5। यति गर्दा तपाईँ अब सी को भ्यालु निकाल्नुहोस्। तपाईँलाई क्यालकुलेटर चलाउन पाइन्छ। क्यालकुलेटर चलाउन पाउँदाखेरि सी को भ्यालु तपाईँ निकाल्नुहुन्छ भने कति आउँछ निकाल्नुहोस् त क्यालकुलेटरबाट भ्यालु। साइन इन्भर्स के हुन्छ 4/5। साइन इन्भर्स 4/5 भनेको तपाईँले क्यालकुलेटरबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। तपाईँको भ्यालु के आउँछ 53.13 डिग्री आउँछ है त। तपाईँको भ्यालु चाहिँ 53.13 डिग्री आउँछ। साइन इन्भर्स के गर्नु पर्यो 4/5 गर्नु पर्यो। यति गर्दाखेरि 53 पोइन्ट के आयो 13 डिग्री आयो। भनेपछि अब तपाईँसँग क्यालकुलेटर छ हेर्नुहोस्, बी को भ्यालु 90 भइहाल्यो, सी को भ्यालु 53.13 राखेर गर्नुहोस्। जुन चाहिँ अप्सनको भ्यालु -7 आउँछ त्यो एन्सर। त्यसको लागि मैले अप्सन एमै गरेँ। हेर्नुहोस् है त, 10 अफ के गरेँ अब बी त 45 भइहाल्यो, b/2 त 45 भइहाल्यो, b 90 भएपछि अब 53.13। यति गर्दाखेरि हेर्नुहोस् त के आयो मेरो अप्सन एमै के आयो -7 आयो। तपाईँलाई चाहिएको -7 अहिले के अप्सन एमै चाहिँ भेटिसक्नु भयो भने अप्सन ए नै के भयो करेक्ट भयो। अब अरूमा तपाईँले चेक गर्न सक्नुहुन्छ -7 आउँदैन भनिसकेपछि मेरो एन्सर के भयो त अप्सन ए भयो। अब यो च्याप्टरको थप ट्रिक्सहरू तपाईँलाई मैले नेक्स्ट भिडियो बनाएर के गर्छु प्रोभाइड गर्छु। भनेपछि अब तपाईँले के गर्नु पर्यो भने सकेसम्म फर्मुलै नलगाइकन गर्नु पर्यो। मैले यहाँ केही टिप्सहरू त तपाईँलाई बताइहालेँ होइन। अब यसको फर्दर एप्लिकेसनहरू कस्तो कस्तो क्वेसनमा चाहिँ यो ट्रिक्स युज गर्न सकिन्छ त्यसको लागि चाहिँ तपाईँहरूले आइयु म्याथमेटिक्स च्यालेन्जर हेर्नुहोस् है। यसको 5th एडिसन तपाईँले 5th एडिसन लिएर हेर्नुपर्छ। जो इन्ट्रान्स पढ्ने साथीहरू हुनुहुन्छ उहाँहरूसँग धेरैसँग अलरेडी छ पनि, धेरैले यदि तपाईँले लिनुभएको छैन भने यो लिएर पढ्नुभयो भने सजिलो हुन्छ। र +2 पढ्दै गर्नुभएको +2 साइन्सको साथीहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने तपाईँले बेलैदेखि यदि इन्ट्रान्सको चाहिँ केही बुकहरू मैले हेर्न चाहन्छु, इन्ट्रान्सको केही आइडिया लिन चाहन्छु भनेर चाहिँ सोच बनाउनु भएको छ भने तपाईँले +2 को दिनदेखि नै यदि यो आइयु म्याथमेटिक्स च्यालेन्जर लिएर हेर्न थाल्नुभयो भने तपाईँले यस्तो थुप्रै ट्रिक्सहरू सिक्नुहुन्छ जसले चाहिँ तपाईँको टाइम सेभ गर्न सजिलो हुन्छ। अब केही ट्रिक्सहरू मैले यहाँ भने यही च्याप्टरको अर्को ट्रिक्स म तपाईँलाई नेक्स्ट भिडियोमा के गर्छु प्रोभाइड गर्छु। ल आजलाई यति गरौँ। थ्याङ्क यू।